मन्त्री भइसकेपछिको अवस्था र मन्त्री हुनुभन्दाको पहिलाको अवस्था केही फरक हुँदो रहेछ, अनुभवले के भन्छ? मैले मन्त्रीको अझ पनि मैले धेरै कुराहरू मन्त्रीमा बसेर गर्नु छ, बाँकी छ, मेरो भर्खर 20-22 दिन भएको छ, त्यो त गर्छु नै, डेफिनेटली मैले जुन ठाउँ पाउँछु त्यो गरेकै हुन्छ। अब यहाँको आशा चाहिँ कुन चाहिँ मन्त्रालय चाहिँ पाएँ भने आफ्नो क्षेत्र आफ्नो हिसाबले काम गर्छु? सबभन्दा अगाडि मलाई चाहिँ भौतिक मन्त्रालय भयो भने चाहिँ मेरो चाहिँ चाहिँ जुन हाम्रो बागमती प्रदेश छ त्यो चाहिँ धेरै जस्तो चाहिँ तपाईँको चाहिँ रिमोट एरिया छ, त्यो कारणले मलाई भौतिक मन्त्रालय पायो भने चाहिँ त्यसको डेभलप गर्न सक्छु र त्यसलाई राम्रो चाहिँ चलाउन सक्छु भन्ने थियो। तर भौतिक मन्त्रालय चाहिँ हाम्रो चाहिँ अहिले कोलेश्वर गर्मेरको चाहिँ एमालेले पाएको कारणले मेरो सम्भावना थियो, त्यो मेरो रोजाइ चाहिँ सामाजिक विकास मन्त्रालय थियो फेरि। ओके, सामाजिक विकास मन्त्रालयमा त्यसमा चाहिँ तपाईँको चाहिँ शिक्षा लगायत धेरैवटा थियो। ओके, त्यो पनि नभएपछि मैले पर्यटन नै भएर हुन्छ भन्ने थियो। तर अहिले चाहिँ अब चाहिँ कुन मन्त्रालय हुन्छ अहिले म भन्न सक्दिनँ। प्रदेश सभा अथवा प्रदेश नेपालमा चाहिँ जुन 7 प्रदेश छ आवश्यक छ? होइन, जनतालाई हामीले बुझाउन नसकेको हो, जनतालाई भन्न नसकेको हो। यो प्रदेश 3 तहको सरकार, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार भनेको भूगोलको हिसाबले विकास समान्तरमा हुनुपर्छ भन्ने हो। कलाकारहरू राजनीतिमा आउनु चाहिँ ठिक हो कि होइन? कुनै पनि व्यक्तिहरू अरूले गरेन भन्ने गाली गर्ने नेताहरूलाई त्यो छुट होइन, म आफै गर्छु भनेर आउनुपर्छ। तर उहाँले काम गर्न सक्नु भएन भने आरोप पनि लागिरहेको छ नि, त्यो तपाईँ आफै एउटा कलाकार एउटा चलचित्रकारी भएको नेताले के भन्नु? नेपाली काङ्ग्रेसले मधु कुमार श्रेष्ठलाई मन्त्री बनायो, मधु कुमार श्रेष्ठले गर्न सक्छ भने बनायो, त्यो देखाउने जिम्मा मेरो हो, देखाउन सकेन भने अर्कोचोटि मधु कुमार श्रेष्ठ फेरि हुँदैन कहिले पनि। अब उहाँले गर्न सकेन भने अर्कोचोटि फोन केसलाई नेपाली काङ्ग्रेसले बोक्दैन। नमस्कार अनि हार्दिक स्वागत छ News 24 टेलिभिजनको कार्यक्रम इटकमा, म तपाईँहरूकै राज श्रेष्ठको दर्शकबिन। आजको मेरो गेस्टको बारेमा कुरा गरौँ, उहाँलाई मैले चिन्दाखेरिको कुरा गर्ने हो भने उहाँ चलचित्र निर्माता हुनुहुन्छ र कलाकार पनि हुनुहुन्छ, उहाँसँग त्यसरी चिन्जान भयो, करिब 15 अगाडि चिन्जान भयो र धेरै कार्यक्रममा मैले उहाँसँग अन्तर्वार्ता पनि गरिसकेको छु र आज पनि म उहाँसँग कुराकानी गर्दैछु। एउटा कलाकारको हिसाबले, चलचित्रकर्मीको हिसाबले, जसले यत्तिका समय चलचित्र क्षेत्रलाई आफ्नो समय दिनुभयो त्यो त आफ्नो ठाउँमा छँदैछ, प्लस राजनीतिमा पनि उहाँ त्यत्तिकै व्यस्त हुनुहुन्छ र यति बेला चाहिँ मैले उहाँलाई चलचित्रकर्मी कलाकार मात्रै भनेर चिनाएँ भने अपुरो हुन्छ, किनभनेदेखि उहाँ अहिले बागमती प्रदेशका मन्त्री पनि हुनुहुन्छ, मुख्यमन्त्री कार्यालयमा अहिले हुनुहुन्छ र आज हामी एकदमै कुराकानी गर्छौँ र सम्भवतः चलचित्रकर्मीको हिसाबले मन्त्री पदमा पुग्ने थोरै व्यक्तित्वहरूमध्ये आजको मेरो गेस्ट पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ माननीय मन्त्री मधु कुमार श्रेष्ठ, स्वागत छ यहाँलाई। नमस्कार। सबभन्दा पहिला यहाँलाई त धेरै धेरै बधाई छ, यो कलाकारको नाताले निर्माताको नाताले धेरैचोटि यसरी गफगाफ गरियो, आज मैले मन्त्रीको रूपमा पाइरहेको छु, माननीय मन्त्रीको रूपमा पाइरहेको छु, यहाँलाई धेरै धेरै बधाई पनि छ। थ्याङ्क यू। हिजो आजको व्यस्तता? अहिलेको व्यस्तता भन्दा अब जुन बेला मैले चाहिँ यो चाहिँ साउन्डको 9 मैले चाहिँ सफर खाएँ, त्यो कारणले मन्त्रालयमा बसेर मुख्यमन्त्री कार्यालयमा बसेर आफ्नो कर्तव्य निर्वाह गरिरहेको छु, विभिन्न कार्यक्रममा त्यो गरिरहेको अवस्था हो। हिजो आज राजनीतिमै बढी व्यस्त? मैले अहिले चाहिँ खासमा चाहिँ राजनीतिलाई नै फुल टाइम दिएको भन्नु पऱ्यो। म अलिकति चलचित्र क्षेत्रमा आएँ, अब यहाँले 4 मुभी नै बनाउनु भयो, बिन्दास, बिन्दास 2, बजार, स्काउट। अब हामीले मधु कुमार श्रेष्ठलाई एउटा निर्माताको रूपमा एउटा कलाकारको रूपमा चाहिँ पाउँदैनौँ? म मेरो मनमुटुमा अहिले पनि कला क्षेत्र र त्यो निर्माण क्षेत्रमा छ नै छ, अहिले पनि म कलाकार नेपाल चलचित्र कलाकार सङ्घको सल्लाहकारको रूपमा छु, म अहिले पनि विभिन्न कला क्षेत्रमा आबद्ध छु, तर पनि अहिलेको अवस्थामा मैले तपाईँलाई भन्नुपर्छ, मैले निर्माण गर्ने फिल्म मैले टाइम दिन नसकिरहेको अवस्था छ, कुनै टाइम भयो भने मैले 1-2 स्क्रिप्टहरू आफैले पनि राइटिङ केही गरिरहेको छु, तर भविष्यमा तपाईँले फेरि पनि राम्रो मुभी मेरो तर्फबाट देख्न सक्नुहुन्छ। मधुकुमार श्रेष्ठको ब्यानरमा हामीले फेरि पनि फिल्म हेर्ने मौका चाहिँ पाउनुहुन्छ, तर यही टाइम भन्दिनँ। राजनीतिमा लागेपछि त कलाकारितामा अलिकति कम देखिराखेको छु मैले, होइन, कलाकारिता अनि यो फिल्मी क्षेत्र कतिको मिस हुन्छ? कलाकारिता क्षेत्र एकदम मिस हुन्छ, जुन बेला म सुटिङमा जान्थेँ, एउटा निर्माण पक्षमा थिएँ, त्यो एकदम रमाइलो छिन्, जुन बेला चाहिँ मलाई माया गर्ने साथीहरू दर्शकहरू जुन हुनुहुन्थ्यो, अहिलेको अवस्थामा
मलाई लाग्छ तपाईँलाई खुलेर भनौँ जहाँ पनि हात जोडेर हिँड्नुपर्ने अवस्था छ. हिजो मलाई चाहिँ हात जोड आउनुहुन्थ्यो अरे, आज मेरो चाहिँ यो चाहिँ जुन चाहिँ राजनीतिमा लागेपछि धेरै फरक पाइरहेको छु मैले. कलाकारिता मेकिङमा पनि सफलै देखियो, चारवटा मुभी बनाउनु भयो, बिन्दासको गीत त अहिले पनि हिट छ, दसैँले मन परिराख्नु भएको छ. राजनीतिमा पनि सफल भयो, अब अहिले बागमती प्रदेशको मन्त्रीको हैसियतले काम गरिराख्नु भएको छ होइन. चलचित्र मेकरको हिसाबले बढी सफल भए जस्तो लाग्छ अथवा राजनीतिमा चाहिँ बढी सफल भए जस्तो लाग्छ? मेरो हिसाबमा हेर्ने भने म राजनीतिमा बढी सफल भएँ. किनभने 20-25 वर्ष राजनीति गरेको व्यक्तिहरू, मेरा अग्रज दाजुहरू, अग्रज सिनियर नेताहरू, उहाँहरूले जुन ठाउँ पाउनु पर्थ्यो त्यो पाउनु भएको छैन. तर मेरो क्षेत्रमा पहिलोचोटि म राजनीतिमा आएको भर्खर 15-16 वर्ष भएको छ, एक्टिभली लागेको 16-17 वर्ष लागेको छ. यो बिचमा मैले दुईचोटि सांसदको टिकट पाउनु, सांसद जितेर पनि प्रदेशसभाको मन्त्री बन्नु, त्यो मेरो सक्सेस हो भन्नुपर्छ. मन्त्री भइसकेपछिको अवस्था र मन्त्री हुनुभन्दाको पहिलाको अवस्था केही फरक हुँदो रहेछ, अनुभवले के भन्छ? मैले मन्त्रीको अझ पनि मैले धेरै कुराहरू मन्त्रीमा बसेर गर्नु छ, बाँकी छ. मेरो भर्खर 20-22 दिन भएको छ, त्यो त गर्छु नै. डेफिनेटली मैले जुन ठाउँ पाउँछु त्यो गरेकै हुन्छु. राज्यलाई म भनौँ, म बिजनेसमा थिएँ, बिजनेसलाई मैले सक्सेस गराएँ, आफ्नो लाइफलाई सक्सेस बनाएँ, परिवारलाई सक्सेस बनाएँ. त्यसपछि म चाहिँ यतापट्टि कलाकार क्षेत्रमा आएँ, कलाकार क्षेत्रमै सक्सेस भएँ. यतापट्टि म जुन ठाउँमा चाहिँ पोलिटिक्समा आएँ, पोलिटिक्समा मेरो क्षेत्र भनेको ढादिङको पहिलाको 3 नम्बर, अहिलेको क्षेत्र नम्बर 1 क. कहिले पनि नेपाली काङ्ग्रेसले नजितेको ठाउँ हो. 2003 सालमा नेपाली काङ्ग्रेसको गठन भयो, त्यो टाइम थियो. अहिलेसम्म नजितेको ठाउँ पहिलोचोटि जितेको व्यक्ति हो म. त्यो हिस्टोरी ब्रेक भयो, त्यो कारणले म चाँडै नै जुन ठाउँमा लाग्छु त्यसलाई ज्यान दिएर लाग्छु, त्यो कारणले म सक्सेस भएको छु भन्ने लाग्छ मलाई. हुन त कलाकारको हिसाबले, चलचित्रकर्मीको हिसाबले जो राजनीतिमा लाग्नु भएको छ उहाँहरूले त्यस्तो धेरै चाहिँ मौका पाउनुभएको छैन होइन. उहाँहरूलाई चाहिँ चुनावको बेला प्रचार प्रसारकै लागि बढी मात्रामा प्रयोग गरिएको छ होइन. कलाकारलाई कलाकारकै रूपमा राखिएको र कुनै सिनियर पोस्ट दियो भने पनि विकास पौडेल अध्यक्षसम्म दिने त्यस्तो खालको मात्रै भइरहेको छ होइन. अब तपाईँ हुनुभयो, रोज राणा हुनुभयो होइन, केही व्यक्तित्व हुनुहुन्छ जो अहिले प्रदेश सभामा कार्यरत हुनुहुन्छ होइन, एउटा कार्यकारीको रूपमा अगाडि बढिराख्नु भएको छ होइन. चलचित्र उद्योगलाई चाहिँ केही गरिदिनु जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? किनभने यहाँहरूको धेरै योगदान छ चलचित्र क्षेत्रमा पनि, रोजीको तपाईँको होइन. केही गरोस् जस्तो लाग्छ कि लाग्दैन? केही गर्छ जस्तो लाग्यो होइन, गरिरहेको छु, गरिरहनु भएको छ. हजुरलाई म भनौँ, नेपाल चलचित्र कलाकार सङ्घ सबभन्दा पुरानो संस्था हो. यो चाहिँ 2045 सालमा सुरु भएको. कलाकार सङ्घको घर थिएन. कलाकार सङ्घको घर सुरु भयो, त्यसमा मेरो पनि केही योगदान होला. रविन्द्र खड्का लगायत साथीहरूको टिमको योगदान ठुलो छ. अहिलेको मोनिटरसम्म आउँदाखेरि त्योभन्दा अगाडि पनि नाम लिन्छु म अझ, रामकिशोर बोकटी जो व्यक्ति अहिले हामी सामु हुनुहुन्न, उहाँको कार्यकालदेखि नै पैसा जम्मा भएको थियो अलिकति. त्यसपछिबाट हामीले चाहिँ कलाकार सङ्घको भवन निर्माण भयो. लास्ट टाइम मैले चाहिँ बागमती प्रदेशबाट 20 लाख रुपियाँ दाम मैले मेरै विनियोजन गराएर त्यसको घरको अहिले फिनिसिङ हेर्न जानुहोस्, फिनिसिङ एकदम राम्रो बनाइरहेछ. त्यो कारणले कला क्षेत्रलाई योगदान गर्नु छँदैछ. त्यो माथिबाट अब बागमती प्रदेशको म एउटा जिम्मेवार, यो राजधानी भएको ठाउँको मन्त्री भएको छु, कला क्षेत्रलाई मैले गर्न सक्ने एकदमै गर्छु. तपाईँको पनि नसामा कलाकारिता देखियो, 3 चलचित्रमा यहाँले कलाकारको रूपमा काम गर्नुभयो, चलचित्र निर्माण गर्नुभयो. हुन त कलाकार सङ्घकोमा आफ्नै काम गरे, अब अहिले त तपाईँलाई केही हदसम्म काम गर्न सजिलो पनि छ होइन, एउटा कार्यकारिणी एउटा पदमा पुगेको अवस्थामा होइन, केही तपाईँलाई इजी पनि होला. के गरिदिउँ जस्तो लाग्छ कला क्षेत्रको लागि चाहिँ, चलचित्र स्पेसल्ली चलचित्र क्षेत्रको लागि? अहिले बागमती प्रदेशबाट हामीले गर्न पाउने कला क्षेत्रलाई के छ त्यो म हेर्दैछु. ओके, यत्तिकै मैले बोलेर यो गर्न मन लागेको छ भनेर हुँदैन. त्यो कारणले मैले जे सक्छु त्यो गर्छु नै. कलाकारहरू पछिल्लो समयमा राजनीतिमा लागिराख्नु भएको छ होइन, उहाँहरू मधुर प्रयास गर्नुभएको छ. कतिपय कलाकारलाई त मैले यहाँ यसरी ल्याएर कुरा पनि गरेको छु, उहाँहरूले राम्रो ठाउँ पाउनु भएको छैन. कलाकारहरूले राम्रो ठाउँ पाउने भनेको विकास बोर्ड र अरू सङ्घ संस्थाका केही अध्यक्ष पदहरूमा, कुनै कार्यकारी एउटा पदमा आउनुभएको हुन्छ. तर के देखियो भने 2-3 मात्रै त्यहाँभन्दा अलिकति माथि जानुभएको अवस्था छ. अब अहिले तत्कालको अवस्था देख्दाखेरि चाहिँ हाम्रो निर्माता निर्देशक कलाकार रोजी यति बेला लुम्बिनी प्रदेशमा मन्त्रीकै रूपमा हुनुहुन्छ, तपाईँ हुनुहुन्छ. तपाईँहरू 2 चाहिँ त्यस्तो के गर्नुहुन्छ कि त्योभन्दा अलिकति अगाडि बढ्नु भयो, तपाईँले अलिकति सोध्नु होला. एउटा कुरा त हामी कन्टिन्युटीमा छौँ. ओके,
कन्टिन्युटीमा म तिनचोटि केन्द्रीय महासमिति सदस्य नेपाली काङ्ग्रेस भइसकेको छ. रोल्स भाइ, म भाइ नै भन्छु, रोल्स मन्त्रीजी उहाँ चाहिँ तपाईँको प्युठानको क्षेत्रीय सभापति हुँदै उहाँले नेतृत्व गरेर उहाँ आउनुभएको छ, क्यापेबल पनि हुनुहुन्छ. त्यो कारण हामी दुईजना छौँ नै. मलाई लाग्छ कलाकार क्षेत्रबाट योभन्दा अगाडि रमेश जङ रायमाझी दाई आउनु भएको हो, सांसद हुनुहुन्थ्यो. कोमल ओलीजी पनि सांसद हुनुहुन्थ्यो. तर हामी दुईजना चाहिँ एकजना बागमती प्रदेशको, एकजना लुम्बिनी प्रदेशको कला क्षेत्रबाट मन्त्री हुने व्यक्ति हामी दुईजनै होला सायद. त्यो कारण हामी लकी म्यान पनि लकी म्यान पनि हो होइन. यहाँ अहिले मुख्यमन्त्री कार्यालय हुनुहुन्छ, अलिकति यहाँसँग आज राजनीति गफ पनि गर्न मन लाग्यो. मुख्यमन्त्री कार्यालयमा हुनुहुन्छ होइन. सुरुमा यहाँलाई ल्याउँदाखेरि चाहिँ संस्कृति तथा पर्यटन मन्त्रालय दिने भन्ने खालको कुरा पनि भयो शपथको कुरामा. अब अहिले तपाईँले लिनुभएको छ, यो कुरो के हो यो खास? तपाईँले एकदम इम्पोर्टेन्ट कुरा उठाउनुभयो, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु. कति ठाउँमा यो संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय पाएको भनेर बधाई धेरै खाइयो, तर पाइएको छैन, पाएको छैन. तर तपाईँलाई म के खुलाइदिउँ भने, नेपाली काङ्ग्रेसको हिस्टोरी लामो छ, त्यहाँ मन्त्री बन्ने व्यक्तिहरू क्यापेबल व्यक्ति एकदमै धेरै छन्. यो माथिबाट बागमती प्रदेश भनेको तपाईँको चाहिँ एकदम क्यापेबल व्यक्तिहरू हुनुहुन्छ. हामी 37 छौँ. जुन बेला मैले शपथ खाएँ, यो चाहिँ 9 साउनको 9 मुख्यमन्त्रीको रूपमा बहादुर सिंह लामा, विभाग पछि दिने भनेर कुन्दन काप्रे, श्याम खड्का, मधुकुमार श्रेष्ठ, हामी 4 शपथ खायौँ. तर हाम्रो त्यहाँभित्र चाहिँ पार्टीमा पनि एउटा चाहिँ हामी भित्रमा बनाउनु पर्ने या चाहिँ गुट या उपगुट पनि छ, सबैलाई थाहा छ. त्यो बिचमा चाहिँ मलाई जहाँसम्म लाग्छ, त्यो शपथ खाइसकेपछि मुख्यमन्त्रीजीले मलाई साँच्चीकै यो संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय तपाईँ लिनुहोस् भनेर भन्नुभएकै हो भन्नुभएकै हो उहाँ. म त्यसपछिबाट म त्यही मन्त्रालयको अन्डरगरको क्वार्टरनगर बसी पनि 2-3 बसी पनि. तर उहाँलाई केही बाध्यता थियो, उहाँलाई पनि मिलाउनु पर्ने थियो. त्यसपछि उहाँले मलाई चाहिँ भन्नुभयो, अहिले मैले चाहिँ यो मन्त्रालय अर्कोलाई दिनुपर्ने भयो, त्यो मलाई अलिक समस्या भयो, तपाईँलाई पछि नै छिटो नै राम्रो मन्त्रालय दिन्छु भनेपछि मैले हुन्छ भने, मलाई जहाँसम्म लाग्छ म काम गर्न आएको हुँ, काम गर्न सक्छु भन्ने कुरा मुख्यमन्त्री लगायत पार्टी सभापति शेरबहादुरजीलाई पनि थाहा छ. त्यो कारणले मलाई चाँडै नै मन्त्रालय दिनुहुन्छ होला. यहाँको रोजाइ चाहिँ के हुनसक्छ? अब यहाँको आशा चाहिँ कुन चाहिँ मन्त्रालय चाहिँ पाएँ भने आफ्नो क्षेत्र आफ्नो हिसाबले काम गर्छु सर? सबभन्दा अगाडि मलाई चाहिँ भौतिक मन्त्रालय भयो भने चाहिँ मेरो चाहिँ चाहिँ जुन हाम्रो बागमती प्रदेश छ त्यो चाहिँ धेरै जस्तो चाहिँ तपाईँको चाहिँ रिमोट एरिया छ, जस्तै तपाईँको नुवाकोट, रसुवा, धादिङ, चितवन, मकवानपुर, त्यसै गरेर चाहिँ तपाईँको चाहिँ यता सिन्धुली, रामेछाप, यतापट्टि तपाईँको डोलोखा, यतापट्टि तपाईँको चाहिँ काभ्रे पलाञ्चोक, त्यसै सिन्धुपाल्चोक, यो एरिया चाहिँ हजुरको चाहिँ रिमोट एरिया छ. त्यो कारणले मलाई भौतिक मन्त्रालय पायो भने चाहिँ त्यसको डेभलप गर्न सक्छु र त्यसलाई राम्रो चाहिँ चलाउन सक्छु भन्ने थियो. तर भौतिक मन्त्रालय चाहिँ हाम्रो चाहिँ अहिले कोलेश्वर गर्मेरको चाहिँ एमालेले पाएको कारणले मेरो सम्भावना थियो. त्यो मेरो रोजाइ चाहिँ सामाजिक विकास मन्त्रालय थियो. फेरि सामाजिक विकास मन्त्रालयमा त्यसमा चाहिँ तपाईँको चाहिँ शिक्षा लगायत धेरैवटा थियो. त्यो पनि नभएपछि मैले पर्यटन नै भएर हुन्छ भन्ने थियो. तर अहिले चाहिँ अब चाहिँ कुन मन्त्रालय हुन्छ अहिले म भन्न सक्दिनँ. प्रदेश सभाको मैले कुरा गर्न चाहेँ, कतिपय अवस्थामा अहिले प्रदेशकै विरोध भइरहेको अवस्था छ. प्रदेश किन चाहियो? यो चाहिँ प्रदेश एकदमै ठुलो हात्ती पाल्या जस्तो हो भन्ने खालको कुरा पनि भएको छ. अब यहाँ अहिले प्रदेशमै हुनुहुन्छ होइन. के हो यो प्रदेशको बारेमा जुन किसिमको बाहिर हामीले सुनिरहेको छ आवश्यकता छैन भन्ने कुरा आइरहेको छ, यहाँ आफै एउटा जिम्मेवार मन्त्री भएको नाताले के भन्नुहुन्छ? प्रदेश सभा अथवा प्रदेश नेपालमा चाहिँ जुन 7 प्रदेश छ आवश्यक छ? म यसरी भन्छु हजुरलाई, प्रदेश सभाबाट अहिले मैले प्रदेश सभामा आएको म 74 पनि चुनाव लड्याउँ, हजुर थाहा छ, म चुनाव हारेँ. अहिले पनि तपाईँको चुनाव जितेर म 2 हुन लागेँ मैले यो कार्यकाल बसेको. यो बिचमा मैले धेरैवटा विधेयकहरू हेरेको छु, समितिमा बसेर काम गरेको छु, सदनमा बसेर कुरा उठाएको छु. तपाईँलाई एउटै कुरा भन्छु, 18 रुपियाँ चाहिँ केन्द्रको बजेट आउँछ, त्यसमा तपाईँको चाहिँ 11 चान्सु चाहिँ तपाईँको चाहिँ चालु खर्चमा जान्छ. त्यसै गरेर हामीले लिएको देशले लिएको ऋण चाहिँ झन्डै 3.5 जति हामी तिर्छौँ. जुन विकासको काम भनेर चाहिँ पुँजीगत खर्च 3.5 मात्रै हुन्छ. तर बागमती प्रदेशमा के छ भने तपाईँको चाहिँ हाम्रो अहिलेको 65-70 रुपियाँ बजेट हाम्रो छ, त्यसको झन्डै 65-70% चाहिँ हामी पुँजीगत खर्च गर्छौँ. तपाईँलाई एउटा अघि भर्खर मैले भनेको थिएँ, मैले चाहिँ यो भौतिक मन्त्रालय पाएँ भने म काम गर्छु भनेको थिएँ नि. यही वर्ष पनि तपाईँ गएको वर्षमा पनि तपाईँको चाहिँ 23 अर्बमा 22 चान्सु हामी पुँजीगत खर्च गरेका छौँ. जम्मा
1 अर्ब 40 मध्ये चालू खर्च गरेका छौँ. त्यसपछि त्यो विकासको योजना चाहिँ बागमती प्रदेशबाट नै या चाहिँ कुनै प्रदेशबाट नै बढी भइरहेको छ. त्यो कारणले यो इम्पोर्टेन्ट छ भन्छु म, किनभने समग्र रूपमा हेर्दा किन आवश्यकता छैन भन्ने कुरा आयो. अहिलेको अवस्थामा त प्रदेशै हुनु हुँदैन भन्ने माहौल बढ्दै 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 गइरहेको छ क्या, होइन? केही दलले त प्रदेश नहोस् भनेर अथवा प्रदेश हुनु हुँदैन भनेर चुनावमा नक उठाएको अवस्था पनि देखियो. भनेपछि प्रदेशप्रति सम्भवतः जनता सकारात्मक नहोला कि भन्ने चाहिँ देखियो नि त, होइन? तपाईँहरू आफै प्रदेशमा हुनुहुन्छ, किन यो आयो त? जब त्यहाँ राम्रो छ, प्रदेशले गर्न सक्छ भने तपाईँलाई फिल भएको छ, मासमा त्यो छैन. जनतालाई हामीले बुझाउन नसकेको हो, जनतालाई भन्न नसकेको हो. यो प्रदेश तीन तहको सरकार, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार भनेको भूगोलको हिसाबले विकास समान्तरमा हुनुपर्छ भन्ने हो. हिजो तपाईँको चाहिँ सिंहदरबारको चाहिँ अधिकार हामी वडासम्म या चाहिँ गाउँसम्म आयो भन्छौँ नि, त्यो भनेको त्यो भागभन्डा हुँदै आउँदाखेरि तपाईँको पालिकासम्म आउँछ. त्यो पालिकाको भित्र चाहिँ हामीले विकास हुँदैछ. मै सानो हुँदाखेरि तपाईँलाई आज भनौँ, दार्जिलिङको कतिवटा ठाउँमा हामी बत्ती त्यो चाहिँ टुकी बत्ती बालेर त्यो मेवाको बोटको टुकी बत्तीहरूलाई थाहा छ, त्यस्तो बालेर हामी हिँड्न पर्ने अवस्था थियो. आज गाडी नजाने ठाउँ कुनै पनि छैन, सबै ठाउँ गाडी जान्छ. अब हामी त्यही भएको बाटोलाई गाडीलाई जानी बनाएर ढलान पिचमा. यदि प्रदेशलाई बिर्सिदियो भने अहिले तपाईँले गरिएका कामहरू भन्नु नि गर्न सक्ने अवस्था छैन र? त्यो म अहिले ठ्याक्क यसरी तपाईँले सोझा जस्तो ठ्याक्क चाहिँ भन्न सक्दिनँ. तर एउटा कुरा चाहिँ कस्तो भने, म चाहिँ एउटै कुरा तपाईँलाई भन्ने, यो तिन तहको सरकार भनेको तपाईँको चाहिँ इम्पोर्टेन्ट किन छ भने एक अर्कालाईमा परिपूरक छ. त्यो त छ, तर यहाँ त के भनियो भन्दाखेरि प्रदेशलाई चाहिँ कसरी अहिले जनताले बाहिर राजनीतिको कुरा गर्ने के भन्छ भने, त्यो चाहिँ भागभन्डा मिलाउनलाई मात्रै ठिक भयो. आफूले को कोलाई चाहिँ त्यो ठाउँमा ल्याउनु छ, अब जुन सिट बाँडिदिनु छ दिनु छ, उहाँलाई चाहिँ प्रदेशमा पठाइदियो भने सजिलो हो भन्दा, नेताहरूलाई पनि भनाइ खानबाट बस्नको लागि प्रदेशलाई ल्याइयो, त्यसको नत्र औचित्य केही पनि छैन. प्रदेशले त झनै खर्चै मात्रै गराएको छ, ढुकुटी सिद्ध्याउने काम भइरहेको छ. मैले अघि भनिनँ हजुरलाई, हाम्रो चाहिँ पुँजीगत खर्च तपाईँ 70% बढी छ, चालु खर्च एकदम कम छ. यो प्रदेश चाहिँ इम्पोर्टेन्ट छ भनेर मैले जान भने नि, तपाईँलाई अर्को कुरा पनि म भनिदिन्छु. हामी समन्वय समिति के भन्छ, यो प्रदेश केही पनि नराख्ने हो भने त केन्द्र र चाहिँ यो स्थानीय सरकार जुन चाहिँ वडा पालिका छ नि, यो त पहिला थियो नि त. हामीले त्यो राम्रोसँग सोचेर नै बनाएको होला नि त, होइन? तर मलाई जहाँसम्म लाग्छ, हामीले काम गर्न चाहिँ नदेखाएको हो, काम गर्न अझ एक्टिभली कति कुराहरू भन्न नसकेको हो. तर प्रदेश इम्पोर्टेन्ट छ भन्छु म अहिले. अनि प्रदेशलाई बुझाउन नसक्नु भनेको चाहिँ प्रदेशमा आबद्ध भएका नेताहरू अथवा मन्त्रीहरू अथवा मुख्यमन्त्रीहरू फेलियर भएको हो? फेलर भन्न मिलेन हजुरको. फेलर भन्नलाई त तपाईँ कस्तो भने, बागमती प्रदेशले या म बागमती प्रदेश भएको कारणले अरू सबै प्रदेशले जति बजेट आउनु पनि त्यो बजेटलाई तपाईँ कार्यान्वयन गराइरहेको छ नि त. अहिले पनि मेरो क्षेत्रमा चाहिँ तपाईँको झन्डै 80-90 करोड रुपियाँ तपाईँको चाहिँ यो बहुवर्षीय या चाहिँ बाटोहरूको कामहरू सबै त्यहीँबाट भइरहेको छ. तपाईँ प्रदेश केन्द्रबाट चाहिँ 1-2 बजेट आउँछ, जुन केन्द्रको ठुल्ठुलो राजमार्गहरू भइरहेछ, सुरुङमार्गको काम भइरहेछ. अहिले तपाईँलाई म बुझाइदिन्छु, सीतापाइला ढार्केको बाटो, सीतापाइला गल्छीको बाटो हामीले चाहिँ यो बाटो पिच गरिरहेछौँ बागमती प्रदेशबाट. त्यस्तै गरेर धेरैवटा तपाईँको चाहिँ पुलहरूको मेन मेन ठाउँहरू चाहिँ जुन चाहिँ प्रदेशले गर्नुपर्ने कामहरू, त्यो बाटो घाटोको कामहरू प्रदेशले बनाइरहेछ. त्यो इम्पोर्टेन्ट छैन भन्न त मिल्दैन नि त. अब अहिले हाम्रो 7 प्रदेश छ, हजुर, त्यसलाई घटाउनु पर्छ जस्तो लाग्छ. तर 7 प्रदेश ठिकै जस्तो लाग्छ, एउटा नेपाली नागरिक भएको नाताले, एउटा नेपाली नागरिकको नेता भएको नाताले मैले यहाँलाई सोधेँ, के भन्नुहुन्छ? अहिलेको अवस्थामा मैले घटबड गर्नुपर्छ भन्दिनँ. किन भन्दिनँ भने, पहिला मैले भनेको थिएँ, हामीले चाहिँ बोलेको थियौँ, पहिला के भन्नुभएको थियो, 5 भए हुन्थ्यो भन्नुभएको थियो, जुन 5 क्षेत्र विकास छ. अहिले चाहिँ आफू पनि मन्त्री भएकोले भन्नु नमिल्ने भएको होइन, 5 भए हुन्थ्यो भन्थ्यो. अहिले मैले 5 बनाऊँ भन्दाखेरि त्यो राम्रो देखिन्न, किनभने त्यो संविधानमा आइसकेको कुरालाई मैले 5 म त यहाँ बस्दाखेरि एउटा मन्त्रीको हिसाबले पनि छु नि त. त्यो कारणले मैले 5 ल्याइदेऊस् भन्नलाई त्यो मैले भन्न सक्दिनँ. तर 5 भए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ पहिला थियो है, पहिलाको कुरा हो यो मेरो. पछिल्लो समयमा फेरि म अलिकति कलाकारितामा जोडेँ, कलाकारहरू, चलचित्रकर्मीहरू, गायक गायिकाहरू राजनीतिमा लागिराख्नु भएको छ, होइन? उहाँहरूको आत्माले लाग भन्ला नभन्ला, सुखी होला दुखी होला, तर पनि छोड्न सकिरहनु भएको छैन. कलाकारहरू राजनीतिमा आउनु चाहिँ ठिक हो कि होइन? कुनै पनि व्यक्तिहरू अरूले गरेन भन्ने गाली गर्ने नेताहरूलाई त्यो छुट होइन, म आफै गर्छु भनेर आउनुपर्छ. ओके, सबभन्दा अगाडि कलाकार होस् या जो सक्षम व्यक्ति छ आउनुपर्छ भन्छु. म पनि तपाईँको चाहिँ काम गरेर आएको मान्छे हो, बिजनेस गरेर आएको मान्छे हो, कलाकार क्षेत्रबाट आएको मान्छे. तर एउटा कुरा कसरी, तैँले गर्दै गरिनस्,
हुँदै भएन भन्ने अनि आफू चाहिँ पछाडि बसेर गाली गर्ने होइन, म पनि गर्न सक्छु भनेर आउन सक्नुपर्छ भन्छु। तर यहाँ कस्तो भने कलाकारलाई एउटा समस्त देशको गहना भन्दा भन्दै अहिले चाहिँ पार्टीको गहना भन्न थालियो कि, पार्टीले पनि राम्रो मौका दिइरहेको छैन कलाकारलाई। छोडिदिनु रोजाना मधुकुमार श्रेष्ठ छोडिदिनु, बाँकीको अवस्था त्यही नै छ त, उही तल तलै लडिराख्नु भएको छ नि। यो आधारमा भन्नुपर्दा के लाग्छ, कलाकार आफ्नो ठिक छ त? कलाकारहरू सबैजनालाई भन्दिनँ म, ओके, सबैजनालाई कलाकारमा त्यो पार्टीको सदस्यता लिनुपर्छ भन्दिनँ। कलाकार क्षेत्रमा हुँदाखेरि म चाहिँ कलाकारको कार्यक्रममा जाँदा म आफू पार्टीको मेम्बर भएर जान्न म त्यहाँ, ओके, म स्वतन्त्र भएर जान्छु। म कलाकार क्षेत्रको हक अधिकारको लागि कुनै पनि पार्टीभन्दा माथि उठेर बस्छु म। त्यो कारणले म आफ्नो राजनीतिलाई चाहिँ देश बनाउनुको लागि या चाहिँ यो चाहिँ आफ्नो ठाउँ बनाउनुको लागि लाग्छु भने कलाकार क्षेत्रको रन हुनेका साथीहरू को जो व्यक्ति कलाकार क्षेत्रमा म गर्छु भन्ने व्यक्ति हुनुहुन्छ कोही भने, कोही मान्छे सपोर्ट मात्रै गर्छु भन्ने जरुरी छैन, सदस्य मात्रै लिनु जरुरी छैन, तर मैले चाहिँ नेतृत्व गर्न सक्छु भने नेतृत्वमा आउँछु गर्छु भन्ने व्यक्ति चाहिँ चाहिन्छ चाहिन्छ होइन। नेपालको राजनीतिक दलले नि कलाकारहरूलाई चाहिँ किन मौका दिइरहेको छैन, मेकरहरूलाई, चलचित्र कर्मीहरूलाई, गायक गायिकालाई राजनीति गर्न आऊ ठिक छ स्वागत छ, फुल मारा लगाएर भित्र्याउने काम पनि गर्छ, तर काम गर्ने मौका दिएको छैन कि किन वास्ता गरिरहेको छैन जस्तो लाग्छ? तपाईँ त अब महासमितिदेखि उएको, तपाईँ त एक्टिभ एउटा पोलिटिकल ब्याकग्राउन्ड बनाइराख्नु भएको छ नि, तपाईँलाई सोद्धा मजा अलिकति एन्सर आउँछ भन्छ। मैले अरू पार्टीको भन्न चाहन्न, मेरो पार्टीमा दुईजना मन्त्री दिइसकेका छ, एकजना तपाईँको चाहिँ भुवन केसीलाई पार्टीमा प्रवेश गर्दा साथ विकासपुरको अध्यक्ष बनाइसकेको छ, रमेश जङ्गरायमाझी दाईलाई चाहिँ सांसद बनाइसकेको छ, विभिन्न सेक्टरमा तपाईँको हाम्रो नेपाली काङ्ग्रेसले कला क्षेत्रलाई सम्मान गरेको छ। जुन किसिमले नेपाली काङ्ग्रेसले स्थान दिइरहेको छ त्यो सोचेको भन्दा थोरै दिइरहेको छ जस्तो लाग्छ तपाईँको विचारमा, अथवा सोचेको भन्दा धेरै नै दिइरहेको जस्तो लाग्छ? जो आकाङ्क्षा थियो, जो मान्छे चुनावमा लडिरहेको थियो कलाकार क्षेत्रबाट, अहिले त रोजाना म मात्रै हुन् त, दुईजना मन्त्री बनाइसक्यो, त्यो कारण हामी आकाङ्क्षा कलाकार क्षेत्रलाई त सम्मान गरेर बुझ्छु नि त म त होइन। त्यसै गरेर तपाईँको चाहिँ अरू पनि कलाकारहरू सांसद भावे त्यो थियो होला, तर कतिजना बनायो भने कतिजना त्यहाँ चाहिँ प्रतिस्पर्धा थियो भन्ने कुरा रहन्छ नि त होइन। त्यो कारण मैले चाहिँ के भन्छु, नेपाली काङ्ग्रेसले कुनै पनि सेक्टरमा जिम्मेवार साथीलाई ठाउँ दिएको छ, किनभने हजुरलाई यही कुरा भनिदिन्छु, भुवन केसीजी कति अगाडिदेखि विकास बोर्डको अध्यक्ष बन्न चाहनुहुन्छ, नेपाली काङ्ग्रेसमा प्रवेश गरेपछि यो मान्छे चाहिन्छ, सिनियर व्यक्ति हो उहाँ भनेर बनायो नि त। तर उहाँले त काम गर्न सक्नु भएन भने आरोप पनि लागिरहेछ नि। तपाईँ आफै एउटा कलाकार एउटा चलचित्रकारी भएको नाताले के भन्नुहुन्छ, जुन किसिमले काङ्ग्रेसकै कुरा गरौँ न, काङ्ग्रेसले विश्वास गरेर भुवन केसीलाई विकास बोर्डको अध्यक्ष ल्याए, के सफल भयो त काङ्ग्रेसले जुन किसिमले सोचेर भुवन केसीलाई बोर्ड अध्यक्ष बनाए, सफल भयो त? बाहिर भन्दाखेरि त भुवन केसीले केही काम गर्नै सकेन भन्ने खालको कुरा आयो नि त। भुवन केसीले काम कति गर्न सकेन गर्न सकेन उहाँको कुरा रह्यो होला, मैले हेरी नजरमा नि मैले पनि त्यो सुनेको छु, ओके, मैले त्यसलाई मान्छु पनि। के भन्नु तपाईँ चाहिँ के भन्नुहुन्छ त, तपाईँकै पार्टीले उहाँलाई अध्यक्ष दियो, तपाईँको भनाइलाई मैले सापट्टि लिएँ होइन, उहाँले चलचित्र उद्योगको लागि एउटा चलचित्र कर्मीको नाताले मैले यहाँलाई सोधेँ, उद्योगको लागि काम गर्न सक्नु भयो जस्तो लाग्छ अथवा लाग्दैन त? मैले अहिले भर्खर जोडेँ नि तपाईँलाई, नेपाली काङ्ग्रेसले मधुकुमार श्रेष्ठलाई मन्त्री बनायो, मधुकुमार श्रेष्ठले गर्न सक्छ भने बनायो, त्यो देखाउने जिम्मा मेरो हो, देखाउन सकेन भने अर्कोचोटि मधुकुमार श्रेष्ठ फेरि हुँदैन कहिले पनि। अब उहाँले गर्न सकेन भने अर्कोचोटि भुवन केसीलाई नेपाली काङ्ग्रेसले बोक्दैन। अब के लाग्छ तपाईँ, नेपाली काङ्ग्रेसलाई बिर्सिदिनुहोस् त, अहिले मन्त्री मधुकुमार श्रेष्ठलाई बिर्स्यौँ न, चलचित्र कर्मी मधुकुमार श्रेष्ठलाई म सोधेँ होइन, भुवन केसीले दुई वर्ष बोर्डको अध्यक्ष हुँदाखेरि चलचित्र उद्योगको लागि काम गर्यो जस्तो लाग्छ अथवा जति गर्न सक्ने थियो मै भए पनि गर्न सक्ने कामहरू उहाँले गर्नु भएन, स्पष्ट भयो। भनेपछि तपाईँ आफू पनि काङ्ग्रेस उहाँलाई विश्वास गरेर दियो, तपाईँ पनि खुसी हुनुहुन्न? उहाँलाई दिएकोमा म खुसी छु, उहाँको जुन एक्टिभिटी थियो काम गर्न सक्छ भन्ने थियो त्यो गर्न सकेन भन्छु म, त्यो नेपाली काङ्ग्रेसको दोष होइन, उहाँलाई बनाउने नेपाली काङ्ग्रेसको थियो, नेपाली काङ्ग्रेसले चाहिँ गराइदिने काम हो, उहाँको उहाँको चाहिँ क्यापेसिटीको कुरा हो, क्यापेसिटीको उहाँको कुरा हो। आशा लाग्दा ठाउँ त मधुकुमार श्रेष्ठ रोज राणाबाट पनि छ नि त होइन, काङ्ग्रेसले तपाईँलाई जिम्मा दिइसकेको छ होइन, हामीले त तपाईँलाई काङ्ग्रेसको नेता मात्रै मान्दाखेरि हामी पनि खुसी हुँदैन, तपाईँ भनेको त हाम्रो क्षेत्रको मान्छे भने हामीले बुझ्छौँ नि होइन। अब तपाईँहरू चाहिँ सफल होला कि नहोला, किनभने तपाईँहरू पनि तपाईँ रोजी फेलियर हुनु भनेको चाहिँ काङ्ग्रेसले भोलि फेरि कलाकार अथवा चलचित्र कर्मीहरूलाई फेरि पोस्टमा ल्याउँ है भन्यो भने चाहिँ सोच्नुपर्ने अवस्था आयो। मैले रोकेँ, हजुर, मधुकुमार श्रेष्ठ हजुर
पहिले सक्सेस भएर आए मान्छे हो तपाईँलाई मैले भने जुन बेला 2074 सालमा चुनाव हारि पाँच वर्ष त्यो कोरोना होस् डेङ्गु होस् कुनै पनि बेस अवस्थामा एक एक व्यक्तिको घरमा बसेर काम गरे मान्छे हो त्यो मात्रै होइन हजुरको मिलोन्चीमा बाढी पहिरो गयो त्यहाँसम्म पुगेर काम गरे मान्छे हो जुन ठाउँमा जाजरकोमा भूकम्प गयो त्यहाँसम्म पुगेर काम गरे मान्छे हो त्यो कारणले मेरो क्यापेसिटी मैले देखाइसकेको छु त्यो कारणले मधुकुमार श्रेष्ठ रोज राणाले यो ठाउँमा बसेर सबभन्दा राम्रो काम गर्छ यो ठोक्का हामीले आशा गर्ने ठाउँ दुईजनाबाट देखियो र जुन किसिमले अहिले चाहिँ राजनीतिक दलले चाहिँ कलाकारितालाई त्यति महत्त्व दिएको छैन भन्ने खालका कुरा हामीले सुन्दै आएको छौँ यो भनाइलाई रोज राणा र मधुकुमार श्रेष्ठ लगायतले अन्त्य गर्दैछ अन्त गर्छ अझ मैले तपाईँ रोकेँ बागमती प्रदेशमा अहिले जुन सरकार बनेको छ बहादुर सिंह लामाको नेतृत्वमा त्यहाँ 101 मन्त्रीहरू हुनुहुन्छ उहाँहरूको कार्यविधि अब तयार भएर एकदम एक्टिभली काम गर्छ यो ठोका गरेर भन्छु म कलाकारहरू चाहिँ बढी इन्ट्रेस्ट दिएर अथवा नेतृत्व वर्गमा पुगौँ भन्ने मेन्टालिटी बनाएको भन्दा पनि झोले प्रवृत्ति बढी देखियो त त्यसै भए कलाकारमा नेताकै पछिमा मात्रै लाग्ने नेतृत्वै गरौँ भन्ने खालको मान्यता नभएर नै मौका नपाएको हो त यो त झोले प्रवृत्ति भयो त्यसरी नभनौँ हाम्रो म चाहिँ आफ्नै पहिला जिम्मा आफ्नो पार्टीबाट लिन्छु हाम्रो त्यो झोले प्रवृत्ति भनेर चाहिँ पार्टीमा आएर एकदम पछि लाएर नबनेको व्यक्तिहरू एकदम कम हुनुहुन्छ जिम्मामा आएको साथीहरू धेरै जस्तो नेतृत्वमै हुनुहुन्छ तपाईँलाई तीर्थ थापाजी हाम्रो चाहिँ संस्कृत महासङ्घमा चाहिँ जिम्मेवार पदमा हुनुहुन्छ जो जो हुनुहुन्छ पदमा राम्रो ठाउँमा हुनुहुन्छ उहाँको पाला आउँदैछ त्यो कारणले मलाई जहाँसम्म लाग्छ झोल परिवृत्ति भएर गएको जस्तो लाग्दैन कोही कोही व्यक्तिहरू पार्टी फेरिरहने पार्टीमा एउटा पार्टीमा जाने भएन अर्को पार्टीमा जाने अर्को पार्टीमा जाने भएको कारणले ठाउँ नपाए पनि हुनसक्ला तर एकै ठाउँमा उभिएको व्यक्तिले पाइरहेछ अब मधुकुमार श्रेष्ठको कुरा गर्छु मधुकुमार श्रेष्ठको राजनीतिभन्दा बाहेक दुईवटा स्ट्रङ पक्ष देखियो एउटा चलचित्र कर्म यहाँले चारवटा फिल्म बनाउनु भयो अर्को यहाँ बिजनेस ब्याकग्राउन्ड होइन पार्टीले कुन चाहिँ पार्टलाई चाहिँ स्ट्रङ देखेर मधुकुमार श्रेष्ठको कुन चाहिँ पार्टलाई चाहिँ स्ट्रङ देखेर विश्वास गरेको छ मधुकुमार श्रेष्ठको छवटा स्ट्रङ देख्नु भएको हो एउटा अर्को कुरा तपाईँले फाइनेन्सियल रूपमा नि मधुकुमार श्रेष्ठ स्ट्रङ छ भन्ने कुरा त तपाईँले भन्नुभयो बिजनेस गरिरहेको हुँ किन त्यो चाहिन्छ पनि तपाईँलाई म भनौँ म पोलिटिक्समा आउनुभन्दा अगाडि बिजनेस स्थापित गरेर आफै गाडी चढ्न सक्ने अब आफै फाइनेन्सियली रूपमा चाहिँ पोलिटिक्समा आउँदा नि आफू उभिन सक्ने भनेर आएको हो त्यो कारणले पनि एउटा चाहिँ हो अर्को कुरा जुन ठाउँ मेरो धादिङमा धादिङ छ त्यो धादिङमा मैले नेतृत्व गरेदेखि नन स्वरूपमा युवा परिचालन सबै गरेको कारणले यो युवा चाहिन्छ है यो मान्छे यतिको मान्छे चाहिँ यहाँ केही गर्न सक्छ भन्ने कुरा चाहिँ धादिङ बेसीको हाम्रो धादिङका जनतालाई पनि थाहा भइसकेको छ थाहा छ होइन तपाईँलाई धादिङका जनताले चुनाव जिताएर पठाउनु भएको छ दलले तपाईँलाई विश्वास गरेर मन्त्री बनाएको छ अब धादिङको जनताको तपाईँबाट अझ बढी विश्वास छ आशा गर्नुभएको छ होइन के गरिदिनुहुन्छ त जहाँबाट आफू विजयी हुनुभयो त्यहाँको लागि तपाईँले केही गर्नै पर्छ प्लस धादिङवासीको लागि स्पेसल्ली फेरि मन्त्री भइसकेपछि आफ्नो क्षेत्रलाई मात्रै भन्न पाइएन त्यो त एउटा छुट्टै छ तर पनि जसले तपाईँलाई जिताए उहाँहरूको एक्सपेक्टेसन त छैन तपाईँबाट होइन के गर्छु जस्तो लाग्छ अब उहाँहरूकै लागि स्पेसली आफ्नो क्षेत्रको लागि सबभन्दा अगाडि मैले तपाईँलाई के भनौँ भने म अहिले पार्टीगत मात्रै हेर्दिनँ पहिला पनि हेरेको छैन अहिले मेरो लागि एमाले माओवादी समाजवादी रापरपा सबै स्वतन्त्र सबैलाई म आफ्नै धादिङको जनता सम्पूर्ण आमाबुबा दाजुभाइलाई आफ्नो घरको परिवार मान्छु त्यो कारणले मैले दुई वर्षमा मैले सके जति राम्रो बजेट ल्याएर काम गरिरहेको नै छु अहिले मेरो मन्त्रालय या चाहिँ मैले लिइरहेको मन्त्रालय मन्त्री भइरहेको चाहिँ प्रदेशबाट सबभन्दा अगाडि त साँच्चै भन्नुपर्दा किन छुट बोल्नु पऱ्यो आफ्नो घरभन्दा ठुलो रहँदैन नि त पहिला सबभन्दा अगाडि घरै हेरिन्छ नि मेरो जिम्मेवारी 13 जिल्ला 119 पालिका ती 1120 वडा छ मेरो त्यसमा तर मेरो मेन कन्सर्न त बढी अलिकति बढी त मेरो क्षेत्रमा त रहिहाल्छ घर हो तपाईँले भर्खर भनेर कलाकार क्षेत्र पनि भने जस्तै सबभन्दा जिम्मेवार त मलाई त त्यहाँको जनताले छानेर पठायो नि त तैँले केही गर्छस् भनेर त्यो जिम्मा त बढी नै छँदैछ मलाई मेरो दायित्व बढी छँदैछ त्यहाँ त्यो बाहेक पनि मैले बागमती प्रदेश हेर्नु छ सबै ठाउँमा मन्त्री भइसकेपछि त्यो कारणले त्यहाँको जनताले निराश नहुने खालको त्यहाँको जनताले मधुकुमार श्रेष्ठले गरेको काममा शिर थारो गर्ने गरेर काम गर्ने तपाईँले नि एउटा एम बोकेर हिँडिराख्नु भएको छ आफ्नो एरियालाई अझ राम्रो गर्ने यो बागमती प्रदेशलाई नै सम्पूर्ण 13 जिल्लालाई नै अझ राम्रो गर्ने भनेर लागिराख्नु भएको छ कतिको सफल भइहाला त अहिलेको सिनेरियो देख्दाखेरि तपाईँले भने जस्तै मलाई जहाँसम्म लाग्छ यो सरकार लङ टाइम जान्छ
मैले अस्ति प्रधानमन्त्रीजीसँग पनि हामी बस्यौँ बागमती प्रदेशको सरकारका मुख्यमन्त्रीजी लगाएर हामी केपी ओली प्रधानमन्त्रीजीसँग बस्यौँ. उहाँको कुरा सुन्दा या चाहिँ हामी यो बाटो बन्न हेर्दाखेरि पनि यो सरकार चुनावसँग 84 जान्छ नै भन्ने छ. 100% हामी जान्छौँ भन्ने छौँ. हौ केही भएर 0.5% राजनीति भइहाल्छ तर जान्छ भन्ने छौँ. त्यो गइरहँदाखेरि हामी बसेर काम गर्छौँ नै. राजीले देख्नुहुन्छ पछि राम्रो काम गरेपछि फेरि बोलाउनु होला. अब अहिले एमाले र काङ्ग्रेसको सरकार छ होइन, इन्ट्रेस्ट त फरक छ नि त. काङ्ग्रेसको एउटा इन्ट्रेस्ट भइरहेको होला, एमालेको अर्को इन्ट्रेस्ट होला, कहिलेकाहीँ इन्ट्रेस्ट बाजिन्छ. र इन्ट्रेस्ट बाजिएर काम गर्न नसक्ने अथवा हुँदै गरेको काम बिग्रिने सम्भावना चाहिँ अहिलेको सरकारमा देखिन्छ कि देखिँदैन? अहिलेको सरकारलाई तपाईँको चाहिँ फेरि बिगार्ने, जनतालाई भार्ने छुट छैन. किन छैन? 2084 सालमा हामी फेरि चुनावमा जाँदैछौँ. त्यो कारणले अब दुईवटा ठुलो पार्टीलाई हेर्दैछ. दुईवटा पार्टी फेरि पनि एकै ठाउँ बसेर जनताको आकाङ्क्षा, जनताको समस्या समाधान गर्न सकेन भने 84मा फेरि जनताले हेर्छ. त्यो कारणले मलाई जहाँसम्म लाग्छ जुन ठुलो दुईवटा दलले राम्रोसँग काम गर्नुपर्छ गर्छ भन्नेमा छु. ओके, अब अहिले युवा पुस्ताको कुरा आएको छ. खुसीको कुरा, नेपाली काङ्ग्रेसले मधुकुमार श्रेष्ठ युवालाई विश्वास गरेर मन्त्री बनाउनका लागि पठाएको छ, आशा गरेर पठाएको छ होइन. बाँकी त काङ्ग्रेसमा पनि उही बुढापाकाले नै खाइरहेको छ नि. कहिले खाइँ हुँदैन, कहाँ बुढापाका खायो नि त. प्रदीप पौडेलजी हेर्नु, प्रदीपजी छ त, केही त छ त. मैले भने त प्रदीपजी अहिले जानुभएको छ, नेतृत्वले पठाइरहेको छ. यो त खुसीकै कुरा हो. तपाईँलाई प्रदेशमा पठाइराखेको छ, रोजीलाई पठाए, अरू पनि गइराख्नु भएको छ, युवा हुनुहुन्छ होइन. तर मेन नेतृत्वमा चाहिँ लड्ने भनेको पुरानो पुस्तै हो क्या. गगन थापाको पालो कहिले आउने होइन, यस्तो खालको कुरा पनि आउँछ कि. यो के हो त, यो अलिक पुरानै पुस्ताले नै काङ्ग्रेसलाई लिड गरिराख्ने हो त. तपाईँलाई चाहिँ नेतृत्वको लागि त्यस्तो कुरा लाग्दैन? एउटा कुरा त, काङ्ग्रेस पुरानो पार्टी भएकाले पुरानो नेताहरू हाम्रो धेरैजना अग्रज नेताहरू हुनुहुन्छ, उहाँलाई सम्मान नै गर्छौँ हामी. रोल रम राखि नै छ छ. तर पनि एउटा कुरा, नेपाली काङ्ग्रेसले युवा पुस्तालाई दिइसकेको छ नि त. गगनजीलाई पहिला मन्त्री दिइसकेको छ, महामन्त्री हुनु भइसकेको छ उहाँ. उहाँ भविष्यको चाहिँ तपाईँको चाहिँ सभापतिको रूपमा आउन खोजिरहनु भएको छ. त्यसै गरेर तपाईँको चाहिँ विश्वप्रकाशजी आउनु भएको छ, अहिले प्रदीप पौडेलजी. त्यस्तै गरेर युवाहरू हेर्नु, अहिले दिएको नेताहरूमा युवाहरू हेर्नुहोस् त. त्यस्तो हेर्ने भने अहिले रोज राणा, म यो अवस्थासम्म युवालाई ल्याइसक्नु भनेको एउटा युवा पुस्ता त हामी आइसक दिइसकेको छ त हामीलाई. अब यस्तो लाग्छ कि लाग्दैन, पार्टीको नेतृत्वमा पनि युवा पुस्ता जानुपर्छ? युवा पुस्ताले मौका नपाएको होइन, पाइरहेकै छ होइन, तर जति पाउनुपर्ने त्यो पाएको छैन. यस्तो लाग्छ कि लाग्दैन तपाईँलाई, अब पार्टीको नेतृत्वमा पनि युवा पुस्ता जानुपर्छ, युवा पुस्तालाई सपोर्ट गर्नुपर्छ, त्यस्तो लाग्छ कि लाग्दैन? जति पायो त्यो धेरै पाए जस्तो लाग्छ मलाई. किन हेर्नु, गगन थापाजी 50 वर्ष कर्स गर्नु भएको छैन, उहाँ महामन्त्री हुन्छ. यत्रो ठुलो पार्टीको एउटा पुरानो पार्टीको महामन्त्री हुनुहुन्छ, विश्वप्रकाशजी महामन्त्री हुनुहुन्छ. त्यसै गरी तपाईँ अरू अरू व्यक्तिहरू पनि हेर्नु, केन्द्रीय सदस्यमा धेरै जस्तो युवाहरू. तर देउबाले आफ्नो दुश्मन त गगनजीलाई नै मान्नुहुन्छ, विश्वप्रकाशजीलाई मान्नुहुन्छ. त्यो त मलाई समस्या त त्यहाँ छ. मलाई युवाहरूलाई चाहिँ गगनजी या चाहिँ विश्वप्रकाशजीलाई चाहिँ शेरबहादुर देवाजीले चाहिँ दुश्मन माने जस्तो लाग्दैन. खोइ त कतिपय अवस्था वास्तै गर्दैन, मलाई मौकै दिनुहुन्न, बोल्ने मौकै दिनुहुन्न. बोलिरहनु भएको छ, गरिरहनु भएको छ, सँगै हुनुहुन्छ उहाँहरू. केही कुराहरू मतभेट हुनु त आफ्नो ठाउँमा छ नि त. लोकतन्त्रै त्यही हो भने त, मैले त्यही हो त, लोकतन्त्र त्यही हो. त्यो अबको काङ्ग्रेसभित्रको आन्तरिक प्रतिस्पर्धामा नेतृत्व चाहिँ तपाईँको बिचारा पुरानै पुस्ताले लिड गर्नुपर्छ, शेरबहादुर देउवा पछिको कुरा गरौँ न होइन, जस्तो लाग्छ, अथवा अब युवा पुस्ताले चाहिँ काङ्ग्रेसको नेतृत्व गर्नुपर्छ जस्तो लाग्छ? शेरबहादुर देउवाजीले अबको सभापति बन्नुहुन्न उहाँ, किनभने दुईचोटि भाइ सभापति बन्ने हाम्रो चाहिँ विधानमा छैन. त्यो कारणले नेतृत्व त नयाँ युवै आउँछ, जुन नेतृत्व छ उहाँ पछिको त अरू धेरै छ, युवै हुनुहुन्छ. 60-62 वर्ष शेखर कोइरालाले देख्यो एकातिर, अर्कोतिर गगन थापाको देखियो. तपाईँको विचारमा अबको अरू पनि हुन्छ धेरैजना, तपाईँको विचार कसले नेतृत्व गर्नुपर्छ जस्तो लाग्छ देउवापछि? तपाईँको विचार देउवापछि यो व्यक्ति नै नेतृत्व गर्नुपर्छ भन्दाखेरि त्यो चाहिँ एउटा नयाँ सङ्कट हुँदैन. तर उहाँ पछिको आउनु लागेको व्यक्तिहरू सबै क्यापेबल नै हुनुहुन्छ, युवा नै हुनुहुन्छ. त्यो कारणले उहाँ पछिको आउने व्यक्तिहरू क्यापेबल युवा नै आउनुहुन्छ लाग्छ मलाई. ओके, अब फेरि कलाकारितामै कुरा गरौँ होइन. अब चलचित्र उद्योगलाई त यहाँले लामो समय देख्नुभएको छ नि, यसमा भित्रका समस्या पनि देख्नुभएको छ, समाधान गर्ने ठाउँ पनि. चलचित्र उद्योग चाहिँ कसरी अगाडि गयो भने उद्योगको पनि भविष्य राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई? सबभन्दा अगाडि विकास बोर्डले क्यापिटल रूपमा चाहिँ फिल्म बनिरहँदाखेरि कति लागत छ, त्यसको कस्तो खालको छ भनेर चाहिँ एउटा चाहिँ क्यालकुलेट गरिदिनुपर्छ. यहाँ फिल्म आउने कलाकार नबुझ्ने, अनि तपाईँको चाहिँ विदेशीलाई लगानी गर्न लाउने, अनि तपाईँको चाहिँ फिल्म चाहिँ चलेपछि 2 दिन पनि नचल्ने फिल्महरू पनि छ. 1-1.5 करोड खर्च गर्न लाउने, अनि त्यो पैसा सबै प्रड्युसरलाई डुबाउने
पनि अवस्था छ त्यो कारण सबभन्दा अगाडि कन्टेन्ट हेरेर त्यसको कन्टेन्ट कस्तो खालको हुनसक्छ यो फिल्मलाई चलाउनको लागि नै यस्तो यस्तो हुनुपर्छ भनेर त्यसलाई चाहिँ जुन हामीले चाहिँ सेन्सर गर्छौँ नि त्यो टाइममा नै एकदम राम्रोसँग हेरेर बरु उहाँलाई फेसिलिटी गराएर कुन फेसिलिटी गर्न सक्छौँ कसरी लान सक्छौँ भनेर फिल्म कम बनाउनु तर फिल्म चाहिँ राम्रो चल्ने चाहिँ सबै हल पाउने गरेर त्यो अवस्था ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। अब जो चाहिँ विकास बोर्डको नेतृत्व गरिसक्नु भएको छ हुनसक्छ अध्यक्ष बोर्ड सदस्य र चलचित्र कर्मीहरूकै के एउटा गुनासो छ भनेदेखि विकास बोर्डले किन काम गर्न सकेन त सबैको जिज्ञासा बोर्डमा जाँदाखेरि यसो गर्छ र उसो गर्छ अध्यक्ष बनेर जान्छन् त्यहाँ काम गर्न सकेन र त्यो काम गर्न नसकेको एउटा चाहिँ के भन्दा बोर्ड स्वायत्त भएन स्वायत्त नभएको कारणले गर्दा पनि बोर्डले काम गर्न सकेन भन्ने खालको कुरा यहाँले सुनिराख्नु भएको छ। अब अहिले काङ्ग्रेस पनि सरकारमा छ तपाईँलाई यस्तो लाग्छ बोर्डलाई चलचित्र विकास बोर्डलाई स्वायत्त बनाउनुपर्छ पूर्ण रूपमा अधिकार दिएर चाहिँ स्वायत्त बनाएपछि मात्र बोर्डले काम गर्न सक्छ र उद्योगको हित हुन्छ यस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? विकास बोर्ड तपाईँले भनेको जस्तै त्यति सरकारले चाहिँ उ गरे जस्तो लाग्दैन मलाई। विकास बोर्डमा आउने व्यक्ति राम्रो खालको छ भने काम गर्न सक्छ मैले त्यसको चाहिँ के धेरै कुराहरू मैले हेरेको छु अहिले ठ्याक्कै यही यही बुढा भन्दिनँ म तर विकास बोर्डमा साँच्चीकै जुन हिसाबले तपाईँको राजकुमार राई हुँदाखेरि तपाईँको चाहिँ यो टिकट सिस्टममा चाहिँ उहाँ ल्याउने भनेको थियो त्यो लगायत चाहेको गर्न सक्छ तर गर्न नगरेको जस्तो मलाई लागिरहेछ। अब आउने विकास बोर्डको अध्यक्ष क्यापेबल व्यक्ति आएर दुई वर्षको ठाउँमा बरु पाँच वर्ष गराइदिनुपर्छ टाइमिङ चाहिँ टाइमिङ दुई वर्षमा चाहिँ नभ्याउन सक्छ तर दुई वर्ष गर्न खोज्दाखेरि यो गर्ने यो गर्ने यो गर्ने भनेर त्यो चाहिँ सञ्चार मन्त्रालयले यो विकास बोर्डलाई चाहिन्छ भनेर चाहिँ त्यो चाहिँ एकमुष्ट रूपमा अरू कलाकार क्षेत्रको धेरैवटा संस्थाहरू छ उहाँलाई पनि आबद्ध बनाएर लिएर जानु पऱ्यो नि त यो हक अधिकारको लायो भनेर त्यहाँ पास गरेर चाहिँ लानु पर्ने त मन्त्रालय लानु पर्ने मन्त्रालय पठाउनु पऱ्यो नि त यहीमा टेक्छु भने म यो गर्न सकिनँ भने बरु म राजीनामा दिन्छु भन्न सक्नु पऱ्यो नि त विकास बोर्डको अध्यक्षले लान सक्नु पऱ्यो नि त त्यो नहुने रहेछ भने त्यो विकासपुरको चाहिँ नेतृत्व नहुने तपाईँले भनेर चाहिँ अधिकार सबै नपाएर रहेछन् यसलाई क्याबिनेटबाट पास गरेर भन्न सक्नु पऱ्यो सबैजना गएर तर भनिरहेको छ नि त अहिले हामीलाई स्वायत्त बनाउनु पऱ्यो भनिरहेको छ स्वायत्त बनाउने कुरा चाहिँ तपाईँले भने ठिक हो गरेर राम्रो हो तर पनि अहिले पनि काम गर्नु जति अधिकार गर्नु सकेको देखिएन कि या के देखियो भने विकास बोर्डले केही गर्नु पऱ्यो जाँदाखेरि त अब सञ्चार मन्त्रालयमा जानु पऱ्यो त्यहाँ त त्यतिकै सहजै काम गर्ने वातावरण छैन त्यहाँबाट के म्याटर सञ्चार मन्त्रालयमा लाला त्यो कति पास भएर कति पर्सेन्ट घटेर के आउला त्यो आफ्नो ठाउँमा छ एउटा कुरो। अब सेन्सर बोर्ड तपाईँ आफै भुक्तभोगी मान्छे सेन्सर बोर्डमा कसले सेन्सर गर्छ भनेर चाहिँ होइन सहसचिवको अध्यक्षतामा सेन्सर बोर्ड भएको हुन्छ होइन जसलाई चलचित्र क्षेत्रको बारेमा कम ज्ञान छ उहाँहरूले चाहिँ सेन्सर गरेर बसिराख्नु भएको छ त्यो अवस्था छ। यदि यसलाई पनि सेन्सर बोर्डकै कुरा गऱ्यो भने चलचित्र कर्मीहरू मध्येबाट नै सेन्सर बोर्डको अध्यक्ष बनाउने चलन बनाइयो विकास बोर्डलाई चाहिँ एउटा अधिकार सम्पन्न बोर्ड बनायो भने त उद्योगले पनि त काम गर्ला अनि पो बोर्डका अध्यक्षले काम गर्न सकेन भने अनि औँला ठडाउने मौका पाइयो त म यसको सपोर्ट छु तपाईँले भनेको कुरामा म एकदम पोजिटिभ छु यसमा चाहिँ हुनुपर्छ विकास बोर्डलाई स्वतन्त्र छोडेर काम गर्ने वातावरण बनाउनु पर्छ त्यो माथिबाट अहिले भएकोमा पनि काम गर्न नसकेको कुरा चाहिँ मेरो गुनासो हो जुन अधिकार छ त्यो अधिकारमा चाहिँ तपाईँले भने चाहिँ कुनै पनि सेक्टरमा त्यहाँ चाहिँ विकास बोर्डको अध्यक्ष लगायत त्यहाँ चाहिँ रहेका कर्मचारीले चाहिँ यसमा चाहिँ ह्यान्डल गरेर यो हुनुपर्छ भनेर चाहिँ स्ट्यान्ड लिएर नै नगरेको कुराहरू पनि छ नि त कति कुराहरू अहिले तपाईँको चाहिँ यो गएकोमा चाहिँ कतिवटा चाहिँ अहिले नभनौँ विकास बोर्डबाट गर्न पनि कार्य पनि भएको छैन अहिलेको अवस्थामा अहिले गएकोमा यो भनेर तपाईँलाई नभनौँ सायद तर त्यो कारणले मलाई जहाँ लाग्छ आफ्नो पाएको अधिकार पनि प्रयोग गर्न नसकेको अधिकार छ त्यो अधिकार पुरा प्रयोग गरेर अनि अरू अधिकार पनि ले भनेर त्यसलाई खोज्न तयार छ त्यसमा हामी म पनि जान तयार छु। तपाईँले दुई किसिमले साथ दिन सक्नुहुन्छ यसमा एउटा आफू पनि एउटा चलचित्र कर्मी भएको नाताले विकास बोर्डलाई नै त्यहाँकै सदस्यलाई साथ दिएर पनि तपाईँहरूले अगाडि बढ्न सक्नुभयो एउटा पक्ष र अर्को पक्ष भनेको तपाईँ काङ्ग्रेसमा पनि एउटा सक्रिय पदमा एउटा पावर पदमा अहिले आइराख्नु भएको छ तपाईँले चाहिँ आफ्नो पार्टीलाई पनि नेतृत्व गर्ने पार्टीका नेतृत्व वर्गलाई पनि विकास बोर्डलाई यसो गर्नुपर्छ भन्ने आवाज उठाउने अवस्था छ कि छैन गर्न सक्छु मसँग बसेर जिम्मेवार साथीहरू बसेर पहिला यो यस्तो छ यस्तो छ भनेर त्यत्तिकै बोल्ने मात्रै हुँदैन त्यसलाई लिएर पास गर्नुपर्ने हुन्छ हामीले चाहिँ कुन ठाउँमा लिएर पास गर्नुपर्ने हो त्यो तपाईँ सञ्चार मन्त्रालय मात्रैले गर्न सक्ने अधिकार छ कि छैन त्यसलाई क्याबिनेट लानुपर्ने हो या चाहिँ विधेयकै लानुपर्ने हो के छ त्यसमा हेरेर त्यो साँच्चीकै हक अधिकारको लागि कलाकारको क्षेत्रमा छ कलाकारको हक अधिकारको छ भने म त्यसमा जान सक्छु। भोलिको दिनमा हामीले मधुकुमार श्रेष्ठ काङ्ग्रेसको नेता हुँदै मन्त्रीमा पुग्यो
आफ्नो जिम्मेवारीको जुन हाम्रो क्षेत्र जुन अन्तर्गत रहेछ त्यो जिम्मेवारी नभए पनि अरू जिम्मेवारी बस्दा बस्दै पनि नेपाली चलचित्र उद्योगको लागि नेपाली कलाकारिताको हकितको लागि यति काम गर्यो मधुकुमार श्रेष्ठले भनेर हामीले खुलेर खुसी हुने दिन आउँछ। मैले तपाईँलाई के भन्छु भने बागमती प्रदेशको चाहिँ प्रदेश विकास बोर्ड छैन, हजुर, तपाईँलाई चाहिँ लुम्बिनी कहाँ कुन ठाउँमा चाहिँ बाहिर मधेसबाट कहाँ बनाएको जस्तो लाग्छ मलाई। यो अवधारणा भावे बागमती प्रदेशको नै भावे मुख्यमन्त्रीसँग बसेर त्यो कुनै पनि हटसम्म काम गर्थेँ, त्यो मेरो अधिकारको क्षेत्र हुन्थ्यो। तर अहिले मैले यसमा केन्द्रको कुरा भने मैले पनि गएर कुरा गर्नु मात्रै हुन्छ, कुरा गर्नुपर्छ, मैले अहिले हुन्छ गर्छु भनेर भन्नु मिल्दैन। तर मेरो ठाउँबाट पार्टी सभापति शेरबहादुर देवकोटा लानुपर्ने या चाहिँ कुन ठाउँमा लानुपर्ने मन्त्री सञ्चार मन्त्रीमा जानुपर्ने त्यो जान्नलाई तपाईँहरूसँग जानु तयार छु। अब कलाकारकै हिसाबले म कुरा गर्छु, मन्त्रीज्यूकै हिसाबले कुरा गर्छु यहाँलाई, होइन, मसँग केही फोटोहरू छ आज फेरि कलाकारितामा रमाउन, होइन, कति राजनीतिक कुरा गर्ने, होइन, कलाकारितामा यहाँले फोटो चिन्नुपर्छ, हुन्छ है त। ओके, यहाँको लागि पहिलो क्वेसन रहेको छ, यसलाई यसरी लिनु पऱ्यो। उहाँ सञ्चारकर्मी, उहाँको ब्याकग्राउन्ड हेर्दाखेरि अब अहिले त उहाँ राजनीति पनि गर्न थाल्नु भएको छ, सञ्चारकर्मी राजनीति अहिले राजनीति पनि गर्न सुरु गर्नुभएको छ, उद्घोष पनि गर्नुहुन्छ, गर्नुहुन्छ दिनेश दिशी, तर मलाई ठ्याक्क यहाँ देखाए त सबै भन्ने थिएँ चिन्छु नि, तर यहाँ दिनेश दिशी पनि त्यसरी लाग्नु भएको छ, होइन। अब जो फोटो हामीले देखाइरहेको छौँ, केही समय अगाडि उहाँ त सरकारमै जानुभएको थियो, जहाँसम्म लाग्छ उहाँ पार्टी खोलेर चाँडै नै गृहमन्त्री बन्नुभएको व्यक्ति हो, नाम भन्नु न, रवि लामिछाने, रवि लामि स्योर त्यस्तै लाग्यो किनभने सञ्चारकर्मी भनेको, हेर्नुहोस् रवि लामिछाने काम कस्तो लाग्छ यहाँलाई अहिले? रवि लामिछानेजीलाई म धेरै अगाडि देख चिन्छु, चिन्छु जुन बेला पत्रकारमा हुनुहुन्थ्यो मलाई मनपर्ने नै व्यक्ति हुनुहुन्थ्यो, तर अहिलेको जुन अवस्थामा आउनु भएको छ, उहाँले बोलिरहनु भएको छ, त्यो जिम्मेवार भएर बोलेको छ जस्तो लाग्छ मलाई, पहिला जे बोलाएको छ त्यो त्यही कन्टिन्यू जानुपर्छ, सरकार पक्षमा हुँदा एउटा, बाहिर हुँदा एउटा, यो आफूले गरेको सबै ठिक, पहिला कलाकार के भन्छ चाहिँ पत्रकार हुँदा नेता गलत, नेता हुँदा पत्रकार गलत, बोल्न दिन्न भनेर त्यो गलत जस्तो लागिरहेछ। उहाँलाई त नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गरेको थियो अरे नि, हो त्यो गलत हो, कुन ठाउँमा अफर गरे, कसले गरे, कुन कुन रेकर्ड छ, प्रधानमन्त्रीको अफर गरे भए उहाँ प्रधानमन्त्री बन्नु हुन्न थियो जस्तो लाग्छ तपाईँलाई, बनिन भन्नुभयो तपाईँलाई लाग्छ, प्रधानमन्त्रीको नेपाली काङ्ग्रेस जस्तो उना 90 सिट भएको पार्टीले उहाँलाई चाहिँ प्रधानमन्त्री बन्नु भए भए बन भने भए उहाँ गृहमन्त्री खानलाई चाहिँ बालकको दौडिनुहुन्थ्यो कि बुढानीको दौडिनुहुन्थ्यो, झुट बोलेकै हो, अभियसली हो 100%। ओके, अब अर्को क्वेसन यहाँलाई सोधेँ, यहाँ यसरी लिनु पऱ्यो, जसरी उहाँको पहिचान सञ्चारकर्मी भयो, राजनीति दलमा आउनुभयो, उहाँको पहिचान चाहिँ राजनीति दलमा पहिचान देखियो, कलाकार पनि बन्नुभएको छ पछिल्लो समयमा, राजनीति भयो कलाकार पनि हुनुहुन्छ, उहाँले एउटा चलचित्रमा कामै गर्नुभयो, उहाँको चलचित्र रिलिज हुने क्रममा छ, ठुलो दलको पार्टीको नेता हो, ठुलो त सालो नभनौँ, उहाँ नेता, राम्रो नेता हुनुहुन्छ, देशकै ठुलो नेता हुनुहुन्छ, उहाँले लास्ट टाइम सानो रोल गर्नुभएको छ फिल्ममा, ओ ल भन्नुहोस्, केपी ओली अहिलेको प्रधानमन्त्री, स्योर मलाई स्योर लाग्यो, हेर्नुहोस् त, कलाकार पनि हुनुभयो, कलाकार पनि हुनुभयो, मैले अस्ति उहाँको फिल्म सानो टुक्रा चाहिँ न्याय दिन्छु भनेको बोले ठ्याक्कै दिमाग आयो, कस्तो लाग्यो त अब प्रधानमन्त्रीज्यूले चलचित्रमा काम गर्नुभयो, तपाईँ आफै चलचित्र गर्ने नाताले भनिदिनुहोस् न कस्तो लाग्यो उहाँको यो, एउटा रविन ढुङ्गानजीले बनाएको फिल्म जहाँसम्म लाग्छ मलाई, होइन, रविन ढुङ्गानजीले उहाँले कलाकारहरूको सम्मान बढाउनुको लागि यो फिल्मले भूमिका खेल्छ ठुलै, किनभने प्रधानमन्त्री भइसके व्यक्ति एउटा फिल्म कलाकार सानो खेल्दाखेरि कलाकारको मनोबल चाहिँ बल्छ जस्तो लाग्छ मलाई, त्यस्तो लाग्छ, होइन। ओके, अब अर्को क्वेसन यहाँको लागि, उहाँ चलचित्रका नायक हुनुहुन्छ, अभिनय पनि राम्रो, डान्स पनि राम्रो, उहाँको अलिक पुरानो पुस्ता, पुरानो पुस्ता, हजुर, अलिक पुरानै पुस्ता हो, अलिक पुरानै होइन, अलिक पुरानो, अलिक पुरानो वेस, अहिले उहाँ हुनुहुन्छ होइन, कलाकार क्षेत्रमा हुनुहुन्छ, कलाकारिता क्षेत्रमा हुनुहुन्छ, केही समय अमेरिका बस्नुभयो, फेरि अब नेपाली चलचित्र क्षेत्रमा लागेर केही गर्छु भने नेपाल फर्किनु भएको छ, दिलीप रायमाझी, दिलीप रायमाझी, स्योर त्यस्तै लाग्यो मलाई, त्यस्तै लाग्यो, दिलीप रायमाझी राम्रो कलाकार पनि हुनुहुन्छ, दर्पण छाया फिल्म उहाँको हेरेको छु मैले राम्रो धेरैचोटि, अनि उहाँ अमेरिका पनि बस्नुभयो, अहिले आएर नि कलाकार क्षेत्रमा उहाँ एक्टिभ हुनुहुन्छ, हेर्नुहोस् त सही जवाब दिनुभएको छ।
अब अर्को क्वेशन चिन्न सक्दिन भन्ने चिनि त मैले चिन्नु भयो हैन जे होस् राजनीतिक दलमा लागे पनि मन्त्री नै बने पनि कलाकारितालाई बिर्सिनु भएको रहन्छ ओके अर्को क्वेशन यहाँको लागि उहाँ नेपाली चलचित्र उद्योगका सफल एक्सन हिरो मध्येका एक हुनुहुन्छ एक्सन हिरो मध्ये हजुर कुन पुस्ताको अलिक पुरानै पुस्ता पुरानो पुस्ता फिल्म धेरै फिल्म गरिरहनु भएको धेरै फिल्म गर्नुभएको छ उहाँले निखिल उप्रेती या विराज भट्टल दुईजना एकजना दुईजना नाम भन्नु होइन म सेकेन्ड अप्सन होइन ल भन्नुहोस् त्यहाँ निखिलजी अथवा विराजजी मध्ये एकजना हुनुहुन्छ को हुनुहुन्छ दुईजना खेल्नु भएको छ दुईजना खेल्नु भएको छ एकजना तपाईँले भन्नु पऱ्यो उहाँको श्रीमती पनि फिल्ममा खेलायो भनेको कारणले निखिलजी भन्छु किनभने उहाँको सन्जिता लुइटेलजी फिल्ममा खेलिरहनु भएको छ त्यही कारणले निखिलजी भन्नुहुन्छ निखिलजी भन्छ हेर्नुहोस् त एकदम सही जवाब दिनुभएको छ अर्को क्वेसन यहाँको लागि यसलाई यसरी लिनुपर्छ उहाँ अहिलेको एकदमै लोकप्रिय गायिका हुनुहुन्छ फिल्ममा पनि उहाँका गीतहरू सफल भएका छन् फिल्ममा पनि गायक गाउनु भएको छ गाउनु भएको छ कलाकार क्षेत्रमै हुनुहुन्छ होइन फिल्ममा गायिका लोकप्रिय गायिका कुन लेभलको कुन बिचको अहिले अहिले पनि चलेकै हुनुहुन्छ अहिलेको एकदमै नयाँ जेनेरेसन अरे बिचको क्या बिचको अहिले कार्यक्रमको सिलसिलामा उहाँ सम्भवतः उहाँ क्यानाडा हुनुहुन्छ क्यानाडा हुनुहुन्छ हजुर अस्ति अमेरिकन गाथेको नाम ठ्याक्कै बिर्सेँ मैले नजिक आउनु भयो है एउटा कार्यक्रममा जानुभएको थियो उहाँले पछि डिभोर्स गरेर अर्को पनि बिहे गर्नुभयो क्या अरे हो ल भन्नुहोस् हो भन्नुहोस् नाम चाहिँ अलिकति मुखमा अलि आइरहेछ त्यो दिमागमा आइरहेछ नाम पनि मुखमा आइरहेछ है त्यो कलाकारमा लगभग मिलाउनु भएको छ एक्चुली हेर्नुहोस् त अब हेरेर चाहिँ थाहा हुन्छ यही भने ठ्याक्कै मैले नाम नआएको मलाई है अब चिन्नु नाम अझै नाम अन्जु पण्ड अन्जु पण्ड मैले उहाँलाई अमेरिकामा सँगै गएको छु म मलाई मैले दिमागमा पनि अन्जु पण्डै हो तर म नाम चाहिँ अन्जु पण्ड हो अब अन्तिम क्वेसन यहाँको लागि यसलाई उहाँ पछिल्लो समयकै भनौँ होइन एकदमै लोकप्रिय अभिनेत्री अभिनयको हिसाबले एकदम राम्रो अभिनय गर्नुपर्छ भन्ने उहाँ अहिले निर्माता पनि बन्नुभएको छ उहाँका फिल्म हिट पनि भयो होला निर्माण पनि बन्नुभएको छ निर्माता पनि बन्नुभयो निर्देशक पनि निर्देशक बन्नुभयो होइन निर्माता हुनुभएको छ उहाँले निर्माण गर्नुभएको फिल्म सुपरहिट भयो सुपरहिट भयो केही समय अगाडि रिलिज भएको थियो केकेजीको तपाईँले यहाँ चाहिँ पुरुष भन्नुभयो होइन महिला महिला रहेछ भने त तपाईँको चाहिँ बोसे घरै होला हाम्रो चाहिँ त्यही हाम्रो चाहिँ केकेजी नै भन्छ अहिले बाहिर हुनुहुन्छ है ओके समय दियो धन्यवाद आज निकै नै व्यस्त हुनुहुन्थ्यो यहाँ चाहिँ अब मिटिङको लागि काठमाडौँ आउनुभएको भए मलाई समय दिनुभएको एकदम आभारी छु आगामी दिनको लागि सफलताको शुभकामना थ्याङ्क यू थ्याङ्क यू दर्शकबिन आजको कार्यक्रममा बागमती प्रदेशका माननीय मन्त्री तथा चलचित्रकर्मी मधुकुमार श्रेष्ठसँग कुराकानी भयो उहाँलाई हाम्रो चिन्जान भनेको चलचित्र क्षेत्रबाटै हो र चलचित्र क्षेत्रबाट कलाकारिताबाट अहिले उहाँ मन्त्री हुनुहुन्छ उहाँले पक्कै पनि नेपाली चलचित्र क्षेत्र नेपाली कलाकारिताको लागि होस्टेमा हैसै गर्नुहुन्छ हामीले त्यो आशा गर्नेछौँ गरिरहेका छौँ मधुकुमार श्रेष्ठलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु हस् त नमस्ते बाबाई लभ यु अल अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालो